विद्यालयको तर्फबाट नमस्कार। यस अभिभावक भेलामा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक महानुभावहरूलाई हाम्रो व्यवस्थापन समिति चुस्त दुरुस्त गठन गरिदिनलाई अनुरोध साथ हार्दिक स्वागत। म पहिला के भन्न चाहन्छु भने अब यो विद्यालयको इतिहास हामीले 2014 सालको कुरो भयो। 14 सालमा स्थापना भए। अब यो जिल्लाभरिको सबभन्दा पुरानो विद्यालय पनि नै हो। तर मेरो इतिहासमा मैले थाहा पाएर मलाई मेरा परम्पराले भनेअनुसार यो विद्यालय 14 सालमा चाहिँ यसले स्वीकृति प्राप्त गरे मात्रै हो। यसको इतिहास हेर्ने हो भने यो भन्दा पनि धेरै अगाडि हो। भन्नाले मतलब पुरानो गाविस अगाडिपट्टि एउटा रुख पनि रोकेको छ। त्यहाँ भगारी गोठको रूपमा चाहिँ त्यहाँ संस्कृत शिक्षा जस्तो त्यहाँबाट सुरुवात भएको र पछि चाहिँ यसले यो रूपमा आयो। र वास्तवमा यति पुरानो र हामी काठमाडौँको नजिक भएर यो विद्यालय शैक्षिक क्षेत्रमा कति प्रगति गर्यो, कति गर्नु पर्थ्यो, यो भएन। यसको समीक्षा गर्ने जिम्मेवारी कसको हो त भन्दा खास चाहिँ हाम्रो अभिभावकको पनि हो, बुद्धिजीवीको पनि हो। र त्यो बाटोमा लिएर जाने विद्यालय भनौँ न प्रशासन र एवं व्यवस्थापन समितिको पनि हो। त हामीले एउटा जिम्मेवारीको हिसाब किताबले नाम आइसक्यो। यो शिवपुरी गाउँपालिका भित्रको शिक्षालाई कसरी सुधार गर्ने, यसको अवस्था के रहेछ भनेर जान्ने प्रक्रिया मध्येमा चाहिँ सदस्य मध्येमा म एउटा पनि थिएँ। र हामीले कति विद्यालयमा अनुगमन गऱ्यौँ धेरै। त यो मध्ये हामी कहाँ 10वटा विद्यालयहरू छ। हामी अब कति +2 नचल्या चाहिँ त्यो 3 टाढा छ र चल्या +2 सम्म चल्या छ। र चलेको मध्येमा सबैभन्दा पछाडि र नाम दुर्नाम कमाएको विद्यालयकोमा चाहिँ मैले नाम लिनु पर्दाखेरि मैले मेरै विद्यालयको नेतृत्वबाट म आफैले +2 को सुरुवात म आफैले गरेँ हुँ। र +2 यो विद्यालयमा चल्दैन भनेर त्यहाँको डाटा हेरेर सही पनि म आफैले गरेको। किन भन्दा अब कुनै बेला हेऱ्यो भने त्यहाँको इतिहास हेऱ्यो भने एउटा कक्षामा भनौँ 11 कक्षामा एकजना विद्यार्थी, कसैले त्यो शिक्षाले दिन सक्छ। दरबन्दीले एउटा विद्यार्थीलाई पढाउन 2टा अथवा 3टा टिचर त खर्च निश्चित गर्दैन। त यो कारण के त भन्दा विद्यालयमा भएको शैक्षिक गतिविधिलाई ठिक तरिकाले सञ्चालन गर्न नसक्दाको अवस्थामा नै यो दुर्गति आएको। त एउटा कुरो। र दोस्रो कुरो चाहिँ के देख्छु भन्दा हाम्रो समाजमा र शिक्षामा अलिकति लगानी गरेर अलिकति सुधार गर्नुपर्छ भन्ने मानसिकता सृजना हुन सकेन। अब हामीले +2 होइन सुरु गर्दाखेरि हामी चाहिँ ढिलो भयौँ भने हामी सञ्चालन गर्न सक्दैनौँ कि भनेर हामीले एकदम अब भौतिक भवनहरू थिएन, भौतिक साधनहरू पनि थिएन, विद्यार्थीको पहुँच थियो। मैले त्यो जुन बेला +2 सञ्चालन गरेको थिएँ त्यो बेलामा एक्जाम दिएर रेगुलर गरेर 52 जना विद्यार्थी पास भएको थिए। यो रन 2076-77 साल यो अडिट हुन बाँकी छ। सामाजिक लेखा परीक्षण भइसकेको छ। त्यसैबाट यो आय यहाँ प्रस्तुत गर्दैछु। यो अडिटको प्रोसेसमा छ। आयतर्फ सुरु मौजात नेपाल बैंक चल्ती खातामा 10,328 रुपियाँ रहेको छ। त्यसैगरी नेपाल बैंक मुद्दतीमा 1,25,000 रहेको छ। नेपाल बङ्गलादेश बैंकमा चल्ती खातामा 56,615 रुपियाँ, नेपाल बङ्गलादेश बैंकमा मुद्दतीमा 4 लाख रुपियाँ रहेको छ।
र सानिमा बैंक शिवपुरी शाखाको सानिमा बैंकमा चल्ती खाताको रूपमा 4,60,040 रुपियाँ रहेको छ। यो सुरु मौजात हो। त्यसपछि गाउँपालिकाबाट विभिन्न शीर्षकमा आर्थिक वर्ष 2076-77 सालको लागि यस विद्यालयलाई अनुदान स्वरूप आएको विवरण म यहाँ प्रस्तुत गर्न जाँदैछु। प्रशासनिक अनुदान भनेर 30,000 रुपियाँ आएको छ। लेखा परीक्षण भनेर 15,000, मसलन्द 23,000, कक्षा 1 व्यवस्थापन 3,100 रुपियाँ, भूकर्णल 40,200, दिवा खाजाको लागि 2,74,950 रुपियाँ, कक्षा 11 र 12 व्यवस्थापनको लागि 50,000, सामुदायिक सिकाइ केन्द्रको लागि 1 लाख रुपियाँ, विद्यालयमा चाहिँ विज्ञान प्रयोगशालाको लागि 6,50,000 रुपियाँ, पुस्तकालय व्यवस्थापनको लागि 1 लाख रुपियाँ, पाठ्य पुस्तक अनुदान 1,32,505 रुपियाँ, छात्रवृत्ति 35,600 रुपियाँ। अनि यो सानिमा बैंकले एउटा छात्रलाई चाहिँ छात्रवृत्ति दिने गरेको छ। हाम्रो 12 कक्षा पढ्ने छात्रलाई यो 11,800 रुपियाँ छ। अनि अन्यहरू शीर्षक नखुलेको विविध गाउँपालिका अनुदान भनेर 2,97,841 रुपियाँ गरेर जम्मा 17,63,997 रुपियाँ चाहिँ गाउँपालिकाबाट अनुदान स्वरूप आएको छ। त्यस्तै गरी विद्यालयको अन्य स्रोतबाट छ। क्यारेक्टर र मार्कसिटबाट 49,000, परीक्षा दस्तुर 73,210, कक्षा 9 को रजिस्ट्रेसन मार्फत हामीले उठाएका थियौँ 8,000, कक्षा 10 को 16,100, कक्षा 11 र 12 परीक्षा फर्म दस्तुर भनेर 14,000। अनि यो अङ्ग्रेजी माध्यम हामीले नर्सरी, एलकेजी र युकेजीबाट चाहिँ 300, 350 र 400 को दरले मासिक पैसा लिएर अङ्ग्रेजी माध्यम गरेका छौँ। त्यसबाट चाहिँ 1,91,000 उठेको थियो। त्यसै गरी तलब भत्ता र पोसाक बापत प्रथम त्रैमासिक तलब भत्तामा 19,59,324 रुपियाँ, दोस्रो त्रैमासिक तलब भत्ता 16,41,624 रुपियाँ। त्यसै गरी तेस्रो त्रैमासिक तलब भत्ता 18,70,959 रुपियाँ र चौथो त्रैमासिक तलब भत्ता 16,81,305 रुपियाँ गरेर जम्मा 71,53,212 रुपियाँ। र यो समग्रमा सम्पूर्ण आएको विवरण 1,48,48,102 रुपियाँ रहेको छ। र म अब व्यय अर्थात् खर्चतिर लाग्दैछु। खर्चको विवरण यस प्रकार रहेको छ। तलब भत्ता तथा पोसाक यो वर्षभरिकै तलब भत्ता तथा पोसाक गरेर 77,50,053 रुपियाँ रहेको छ। अन्य शीर्षकहरूमा शिक्षक छनौट यो हामीले माध्यमिक तहको राज शिक्षक करारमा नियुक्ति गरेको थियौँ। त्यो करार शिक्षक नियुक्तिको लागि 24,490 रुपियाँ खर्च भएको छ। त्यस्तै गरी छात्रवृत्ति 35,600 रुपियाँ यो चाहिँ अघिल्लो आर्थिक वर्षमा हामीले वितरण गर्न सकेनौँ र अहिले 77-78 मा वितरण गरिसकेका छौँ। अहिले चाहिँ गरिसकेका छौँ, तर असार मसान्तसम्म कोरोनाको कारणले विद्यालय नै ठप्प भएको अवस्थामा हामीले विद्यार्थीहरूलाई छात्रवृत्ति दिन सकेका थिएनौँ र यो अहिले असोजबाट यता वितरण भइसकेको जानकारी समेत म गराउन चाहन्छु। त्यस्तै गरी पाठ्य पुस्तकमा ढुवानी सहित गरेर 1,54,479 रुपियाँ खर्च भएको छ। अनि परीक्षा खर्च भनेर 3वटा प्रथम त्रैमासिक परीक्षा, द्वितीय र अन्तिम परीक्षा गरेर 3वटा परीक्षा हुन्छ। त्यसको जम्मा खर्च चाहिँ 66,176 रुपियाँ खर्च भएको छ। मसलबन्दमा 32,520 रुपियाँ, राजस्व दस्तुरहरू यो परीक्षा शुल्कहरू बुझाउँदा +2 सम्मको 43,100 रुपियाँ। त्यसै गरी एउटा गाउँपालिकामा फिर्ता भनेर आएको थियो यो 25,000 रुपियाँ। यो चाहिँ दिन नमिल्ने पैसा स्कुलको खातामा आएको भनेर शिवपुरीभरिका 10वटा माध्यमिक विद्यालयहरूले 25,000 रुपियाँ पुनः कोलेनिकामा फिर्ता गर्नु परेको थियो। त्यो फिर्ता गरेको 25,000। अनि विज्ञान प्रयोगशालाको लागि भनेर 6,52,557 रुपियाँ यो खर्च भएको छ। त्यसै गरी पुस्तकालय व्यवस्थापनको लागि भनेर 1,13,975 रुपियाँ, दिवा खाजाको लागि खर्च 2,23,382 रुपियाँ, +2 को खर्च 5,790 रुपियाँ। त्यसै गरी मर्म सम्मार भनेर यो बत्ती, शौचालय, खानेपानीहरू मर्मत गर्नको लागि मर्म सम्मार 20,000। अनि अर्को कम्प्युटर मर्मत भनेर 41, कम्प्युटर प्रिन्टरहरू मर्मत भनेर 41,897 र अर्को विविध सामग्रीहरू छ। विविध सामग्री खरिदमा इन्टरनेट शुल्क हामी मासिक 3,000 रुपियाँ इन्टरनेटको लागि तिर्छौँ।
3000, त्यसले गर्दा 9 महिनाको 27,000 रुपियाँ त्यता खर्च भएको छ। अनि विविध सामग्री खरिदमा 17,474 रुपियाँ, अतिरिक्त क्रियाकलापमा 16,740 रुपियाँ, लेखा परीक्षण बापत अघिल्लो आर्थिक वर्ष 75-76 को अन्तिम लेखा परीक्षण गर्नको लागि 26,000, 32 जडानको लागि भनेर आयो 20,000, अनि भुक्तानी दिनुपर्ने भनेर अघिल्लो अडिटले देखाएको भुक्तानी दिनुपर्ने रकम 64,363 रुपियाँ पनि खर्च भइसकेको छ। अनि बत्ती महसुल 6,340 रुपियाँ बत्ती महसुल तिरेका छौँ। त्यसै गरी अनि निजी स्रोत पोसाक भत्ता भनेर 5,000, प्रोत्साहन भत्ता 5,000, र अन्तिम मौजातको रूपमा चाहिँ हाम्रो नेपाल बैंक चल्तीमा 17,665 रुपियाँ छ, बङ्गलादेश बैंकमा 86,666 रुपियाँ रहेको छ। यो असार मसान्तसम्मको हो। अनि सामाजिकमा सानिना बैंक चल्ती यो शिवपुरी शाखाको सानिना बैंकमा चल्ती हिसाबमा 12,38,024 रुपियाँ रहेको छ। नेपाल बैंकमा मुद्दतीमा 1,25,000 छ र बङ्गलादेश बैंकमा मुद्दती खातामा 4 लाख रुपियाँ रहेको छ। यसरी जम्मा 1,44,81,002 रुपियाँ रहेको यो आर्थिक वर्ष 2076-77 को आर्थिक आय व्यय यसरी मैले प्रस्तुत गरेँ। यदि सर्वसम्मतबाट चुस्त दुरुस्त व्यवस्थापन समिति गठन भएमा त ठिकै छ। यदि अर्को चरणमा गएर चुनावकै दौरानमा हुनु पर्यो भने यो 50-60 जना अभिभावक व्यवस्थापन समिति गठन हुनु सक्ने नसक्ने हाम्रा यस व्यवस्थापन गठन गर्ने कार्यमा खटिआउने प्रमुखज्यू ज्ञानेन्द्र भट्टज्यूलाई एउटा प्रश्न जस्तै पनि हो र प्रश्न पारिदिनु हुनेछ। कति प्रतिशत अभिभावक भएमा व्यवस्थापन समिति गठन गर्न सकिनेछ र नभएमा के गर्ने भन्ने कुराको प्रश्न अभिभावकलाई सुनाइदिनु हुनेछ र अभिभावकहरूले पनि यो अति आफ्नो सम्पूर्ण कमाई जति छोराछोरीको लागि उज्जवल भविष्यको लागि राम्रो होस्। नुवाकोट जिल्लामा दोस्रो श्रेणीमा पनि उत्पन्न हुनसक्छ, हामीले गर्व राख्न सक्छौँ। त्यति बेलाको चुनौती र अहिलेको चुनौती फेरि फरक छ। त्यति बेलाको चुनौती विद्यालयमा शिक्षकको अभाव, आर्थिक अवस्था यति राम्रो बिल्डिङ पनि थिएन। त्यति बेलाको त्यस्तो चुनौतीहरू थियो भने अहिलेको चुनौती भनेको लगभग 17-18 जना शिक्षकज्यू हुनुहुन्छ। दरबन्दी बढी छ, तैपनि विद्यालय अभिभावकहरू बिचमा सन्तुष्टि छैन। त्यति बेला बरु सन्तुष्टि थियो। अब यो सन्तुष्टि मेटाउनुपर्छ। आगामी निर्वाचित भएर आउने भन्ने मलाई लाग्छ। हामीलाई लाग्छ लगभग अघि प्रहरीजीले यहाँ आर्थिक आय व्यय त सुनाइसक्नु भयो। 78 लाख रुपियाँ यो विद्यालयमा नेपाल सरकारले दिएको छ। 78 लाख दिँदाखेरि 300 विद्यार्थीलाई डिभाइड गर्ने हो भने मासिक 2300 रुपियाँ पर्छ। एउटा विद्यार्थीलाई नेपाल सरकारले 2300 रुपियाँ दिएको छ। मैले बारम्बार भन्दै आएको छु, बोर्डिङ स्कुलहरूमा बिल्डिङ हुँदैन, शिक्षकहरूलाई तलब खुवाउनुपर्छ, घरबाट तिर्नुपर्छ, विभिन्न समस्या छ। तैपनि त्यहाँ पढाइको स्तर सुध्रिएको छ। यहाँ सरकारले तलब दिएको छ, सरकारको बिल्डिङ छ, बिल्डिङ भाडा तिर्नु पर्दैन, शिक्षकको तलब तिर्नु पर्दैन, तापनि यहाँ शिक्षकको स्तर उन्नति भएको छैन। मैले त्यति बेला पनि कुरा गर्दै उठाउँदै आएको थिएँ, हाम्रो विद्यालय भनेको समता मोडेलमा जानुपर्छ। समताले मासिक 100 रुपियाँ लिएर विद्यालयको अवस्था कहाँ सुधारिएको छ? तसर्थ यो अवस्थामा सुधार्नको लागि अब जरुर छ। तर एकै पक्षबाटै समस्या समाधान हुँदैन। 3टा महत्त्वपूर्ण अङ्ग हुनेछ: शिक्षक, विद्यार्थी, अभिभावक। यी तिनै तहले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्यो भने त्यो बिन्दुमा पुग्न सक्छ।
एउटै देखियो। पूर्वका साथीहरूले पनि बोलेको हामी सबैले सुनेको छ। हाम्रो उद्देश्य मात्रै के हो भने यस विद्यालयलाई कसरी शिवपुरीको नमुना विद्यालय बनाउने हो भने हामी लागिरहेका छौँ। तमाम अभिभावक दाजुभाइ तथा दिदीबहिनीहरू पनि सायद त्यही होला। यहाँ विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू पनि हुनुहुन्छ। उहाँहरूसँग पनि मोटामोटी मैले कुरा बुझ्दा यो समुद्र माध्यमिक विद्यालयलाई कसरी हामी अगाडि बढाउने र हाम्रो भावी पुस्ताहरूको भविष्य कसरी उज्जवल बनाउने भन्ने तमाम हामी शिवपुरी गाउँपालिका 6 नम्बर वडावासीहरूको हामी त्यही देख्छौँ। मात्रै के हो भने अघि हेड सरले यहाँ जुन प्रस्तुत गर्नुभयो, खर्चको विवरण आयो, समस्याको केही कुराहरू आयो, तर एउटै कुरा केही आएन, विद्यार्थीको प्रतिफल चाहिँ के हो मैले त्यो पाउन सकिनँ। अघि पूर्वका विष्णुदाले भन्नुभयो राज्यले कति लगानी गर्दछ, एकजना विद्यार्थीले कति पर्दछ त्यो सबैले क्यालकुलेटर हालिसक्नु भएको छ। कति विद्यार्थी हुनुपर्ने हो, कति छ, त्यो विद्यार्थीले पोहोरको सालमा कति प्रगति गरेको थियो, यसपालि कति पर्सेन्ट माथि जाँदैछ त्यो सुन्न पाएँ। अलिकति हामी अभिभावक र सबै अतिथिहरूलाई पनि पोहोरभन्दा केही पर्सेन्ट चाहिँ हाम्रो सुधार भएको छ भन्ने हुन्थ्यो। अलिक मन पनि लाग्थ्यो, त्यो चाहिँ सुन्न पाएन। त्यो चाहिँ अलिक नभएर हो कि हेड सरले कन्सेसन गर्नुभएको जस्तो लाग्यो मलाई थियो। यो यसमा हामी नहाँसौँ, हेड सरले मात्रै दोष नदिउँ। यो अघि विष्णुदाले भन्नुभएको जस्तै तिनवटा यहाँ यो विद्यालय भनेको एउटा ओदान हो। जस्तै हाम्रो घरमा एउटा ओदानमा हामी एउटा भाँडा पसाल्छौँ, त्यो ओदानको एउटा खुट्टा भाँचेपछि त्यो भाँडा अड्किँदैन। 3 पक्ष हुन्छ यहाँ। एक पक्ष सबभन्दा पहिला अभिभावकै हो। अभिभावकले आफ्नो विद्यार्थी, आफ्नो बालबच्चा, छोरा नानी बाबु नानीहरूलाई स्कुल पठाउने वातावरण गराउनु पर्यो। सबभन्दा पहिला कसरी मेरो बच्चालाई त्यो स्कुलमा कुन ढङ्गबाट पठाउने हो, त्यो बच्चालाई आउने वातावरण बनाउनु पर्यो। उसले स्कुलमा जाँदा उसले कभर नगएको हो कि, होमवर्क गर्न नसकेर नगएको हो कि, बेलामा खाजा खान नपाए नगइरहेको छ कि, क्लासमा पढाइ कम भएर नगइरहेको थियो, त्यो सबभन्दा पहिला अभिभावकले बुझेर आफ्नो बच्चाहरूलाई स्कुल जाने वातावरण बनाइदिनु पर्यो। र सँगसँगै विद्यार्थीले पनि स्कुलमा आएर मेरो बाबाआमाले, मेरो अभिभावकले मलाई चाहिँ स्कुलमा लगेर पढाउने वातावरण बनाउनु, मैले पढ्नुपर्छ, मैले पढेपछि मेरो भविष्य यसबाट विद्यार्थीले लिनु पऱ्यो र साथसाथै शिक्षकहरूले पनि आफ्नो भूमिका निर्वाह गर्न पऱ्यो। उहाँहरूले अघि विष्णुदाले भनिसक्नु भएको छ, राज्यले लगानी गर्नुभएको छ। हुन त उहाँको योग्यताले हो त्यो राज्यले पाउने भयो, मैले पनि पाउँथेँ मास्टरको तलब। उहाँको योग्यताले पाओ, मास्टर लागि खानु भएको छ टिचरमा, त्यो कारण चाहिँ पाओ। टिचरले पनि मेरो चाहिँ यो विद्यार्थीले पढाउने बापत मलाई राज्यले मलाई सेवा सुविधा दिएको छ। त्यो सेवा सुविधा मार्फत मैले मेरो जीवन निर्वाह चलाएको छ, मेरो परिवार पालेको छ। मैले यही स्कुलमा पढाएको तलबाट मैले चाहिँ मेरो घर खर्च चलाएको छ भनेर उहाँले पनि त्यो सोध्नु पऱ्यो। अघि भन्नुभएको जस्तै 11:30 बजे छिरेर कतिखेर 3 बज्छ भन्ने वातावरण चाहिँ नहोस् होला। कहिले कतै भयो होला, हुनसक्छ समस्या पर्छ। कर्मचारी हो, कर्मचारीहरूले समस्या पर्दाखेरि आउनुहोस्, म त स्वतः विद्यालय व्यवस्थापन समितिको सदस्यको स्वतः परि नै हाल्दछ, त्योमाथि एउटा अध्यक्ष छु। तपाईँहरू परेको समस्यामा के गर्नुपर्छ हामी गरौँला, ठुलो कुरो भएन, मान्छे हो समस्या पर्छ। तर समस्या पऱ्यो भन्दैमा अलिकति के मैले देखेको कता भने अन्यथा नलिनु होला। म पनि एउटा पार्टीको व्यक्ति हो, म वडा अध्यक्ष हो, तर वडा अध्यक्ष म पार्टीको मान्छे होइन। म समग्र शिवपुरी 6 नम्बरको म वडा अध्यक्ष हो, म पार्टीको मान्छे होइन। तर पार्टीको त हो, तर आएर म वडा अध्यक्ष हो। मलाई भोट नहालेको मान्छे म काम गर्ने भने मैले मिल्दैन। तर यहाँ कता टिचरहरू म होइन, मैले त्यो चाहिँ देखिरहेको छु है। अब म चाहिँ फलाना पार्टीको यसो हो कि फलाना हो कि त्यो देखिनु होइन। तपाईँहरू जानुहोस्, जहाँ पनि भोट हाल्न पाउनुहुन्छ, आस्था राख्न पाउनुहुन्छ। तपाईँ अफिस टाइममा ड्युटी इज ड्युटी हुनु पर्यो। तपाईँहरू बाहिर धन्दा पाउनुहोस्, ढुङ्गा पाउनुहोस्, त्यो पाउनु, तर त्यो पनि अझै नपाउला। त्यो दाइ खाने बेलासम्म त्यो नपाउला। त्यो राजनीति गर्ने थलो चाहिँ नबनाओस् भन्ने मेरो एउटा चाहना हो। उहाँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। कार्सन संस्था विगत 22 वर्षदेखि नुवाकोट रसुवा लगायत देशका विभिन्न भागमा सामाजिक क्रियाकलापमा संलग्न छ। यो समुद्र त्यतिखेर गाविस थियो। जतिखेर 72 सालको भूकम्प गयो, त्यो भूकम्पपछि
मानवीय राहत र उद्धारको कार्यक्रम गर्ने क्रममा हामी लालबहादुरजी र त्यतिखेरको सर्वदलीय संयन्त्रसँग लामै कामहरू हामीले यहाँ गऱ्यौँ। त्यसपछि खानेपानीका कामहरू पनि यहाँ सञ्चालन भए र विद्यालयको आवश्यकता महसुस भयो। यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष र यहाँका सहकर्मी साथीहरूको सहकार्यमा यो 8 कोठे भवन निर्माण सम्पन्न भयो। यसको लागत कति थियो भनेर बेला मौका उठ्ने गर्छ। यही विद्यालयमा 96 लाख लागत बराबरको यो 6 लाखको पछाडिपट्टिको वाल सहित यो विद्यालय निर्माण भयो। पैसा त अलि बढी खर्च भयो। कार्सन संस्था अलिकति ऋणमा पनि डुबेको छ, म त्यता जान चाहन्न। तर टिडिएच जर्मनीको सहयोगमा प्राप्त भएको कुरा यही नै हो। र मैले तपाईहरुले शिक्षाको गुणस्तरको कुरा उठिरहँदा समुद्र उच्च मावि मात्र नभएर नुवाकोट जिल्लाको 400 वटा 33 विद्यालयहरूको गुणस्तर कसरी अभिवृद्धि गर्न सकिन्छ भनेर जापान सरकारको सहयोगमा विश्व खाद्य कार्यक्रमको फन्डिङमा हामी यो विद्यालयमा पनि विद्यालय सुधारका कार्यक्रम गर्नेछौँ। सबैभन्दा पहिला विद्यालयको दिवा खाजा कार्यक्रम नेपालको 77 जिल्लामा जसरी चलेको छ तर नुवाकोटमा चाहिँ नयाँ मोडेलले हामी सञ्चालन गर्दैछौँ। त्यो कार्यक्रम यहाँको खाजा बनाउने साथीहरूलाई तालिम दिएर रेस्टुरेन्टको मेनु जस्तो मेनु बनाएर आज मकै भटमास खायो भने भोलि तरकारी चुरा खाला तर त्यसमा न्युट्रिसनको स्तर के हुने भनेर स्तर सहित तोकेर मेनु बनाइन्छ। अनि उत्पादन पनि यही गाउँका सहकारीहरूको उनीहरूको क्षमता अभिवृद्धि गरेर सहकारी महिला समूह अथवा कृषक समूहले उत्पादन गरेको कुरा विद्यालयले खरिद गर्छ, जसलाई हामीले अङ्ग्रेजीमा होम ग्राउन्ड फिडिङ भनेका छौँ। यो नयाँ पाइलोटिङ प्रोजेक्ट हो। यो परियोजना सम्पन्न भयो भने नेपालको अरू 76 जिल्लामा पनि यो परियोजना लागू हुन्छ र यो परियोजनाले पक्कै पनि यहाँको विद्यालयको गुणस्तर वृद्धि गर्न, संख्या वृद्धि गर्न सहयोग पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ। र त्यो परियोजना अन्तर्गत शिवपुरीको 6 वटा विद्यालयमा 25 लाख बराबरको खाजा घर र केही विद्यालयहरूमा शौचालय अथवा वासिङ सेन्टरहरूको पनि कार्यक्रम छ। त्यो कार्यक्रम त पछि तपाईँहरूको बिचमा आउनेछ। मैले यति नै जानकारी गराएँ र आज विद्यालय व्यवस्थापन समिति गठनको महत्त्वपूर्ण सवालमा म पनि जनज्ञान उच्च मावि जुन विद्यालयमा म पढेँ त्यो विद्यालयको 2 कार्यकाल व्यवस्थापन समितिको सदस्य र 1 कार्यकाल मैले निर्विरोध अध्यक्ष हुने सौभाग्य प्राप्त गरेको थिएँ। त्यो अनुभवसँग जोड्दा आज तपाईँहरूको विद्यालय स्थापना भएको 2014 साल उमेरको हिसाबले यो 63 वर्षको भएछ। एउटा उमेरको हिसाबले पनि यो बुढो भएछ, अर्को विद्यार्थी सङ्ख्या घट्या कारण यो बुढो भएछ, त्यसको अभिभावकको चासो नभएको कारण यो बुढो भएछ। अब यसलाई जवानी फर्काउनको निम्ति अब आउने व्यवस्थापन समितिको महत्त्वपूर्ण रोल छ। त्यो व्यवस्थापन समितिको टिम यो 4 घेरा मात्र होइन, गाउँपालिका मात्र होइन, देश विदेशमा पुगेका सङ्घ संस्थालाई स्रोतलाई खोजेर यहाँ ल्याउन सक्ने, सिर्जना गर्न सक्ने व्यवस्थापन समिति गठन होस्। म यो भूगोलको नागरिकको हैसियतले शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामनाले मात्रै पुग्दैन, मलाई थाहा छ। नयाँ व्यवस्थापन समितिले हाम्रो विद्यालयमा फेरि एउटा काम गरौँ भनेर बोलाओस्। म यो भूगोलको नागरिकको हैसियतले यहाँको तपाईँको विकास र निर्माणको एउटा पाठको जिम्मा लिन तयार छु। यदि काम गरेपछि धेरै कुराहरू हुन्छन्। अहिले भीमकाय जनज्ञान उच्च माध्यमिक विद्यालयको संरचना निर्माण गर्दा मैले पहिलो चन्दा समातेको 7 रुपियाँ हो। दोस्रो तेस्रो 500,000 चन्दा समात्न थालेपछि गाउँमा हल्ला चलेछ। पदमुखरेतीको बानेश्वरमा घर ढलान गर्नु छ अरे, चन्दा उठा पनि भने। मैले यो कुरा किन जोडेको भने काम गर्दा समस्या आउँछ, गुनासा आउँछन्। त्यसकारण सामाजिक कार्यकर्ताको बाक्लो छाला हुनुपर्छ, कालो मुटु हुनुपर्छ। जसले जे भन्नुहोस् लक्ष्यमा निरन्तर जान सकोस्। म यो शुभकामना व्यक्त गर्दै तपाईँहरूलाई थाहा छ म सामाजिक अभियन्ता यहाँको नागरिक, हिजो तत्कालीन एमालेको तर्फबाट यो गाउँपालिकाको अध्यक्षको उम्मेदवार पनि हुँ। मैले यो कुरा किन जोड्न खोजेको भने विद्यालय
अभिभावक भेला र व्यवस्थापन समितिको गठनको सन्दर्भमा यो 8 वडामा भइरहेका गतिविधिहरू गुनासाहरू मका आइपुग्छन् स्वाभाविक हो। त्यो गुनासो जोडिने क्रममा आजको प्रमुख अतिथिसँग मेरो पहिला जम्का भेट हो। अनुहार देखेको मैले आजै हो, तर उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छ। मैले के कुरा जोड्न खोजेको भने मान्छेहरू वैचारिक स्वतन्त्रता प्राप्त छ, त्यही वैचारिक स्वतन्त्रता प्राप्तिको निम्ति हामीले आन्दोलनको लडाइँ लड्यौँ। म कसैको विचारप्रति सबैको विचारप्रति सम्मान गर्छु। म शिक्षा शाखा प्रमुख थिएँ। व्यवस्थापन समिति गठन गर्दा विचारलाई होइन निर्देशिकालाई अगाडि राखिदिनुहोस्, यही विनम्रतापूर्वक आग्रह गर्दै मैले सुनेका आधारमा यो कुरा अनुरोध गरेको, यही कुरा तपाईँहरूको बिचमा राख्दै यहाँ आज धेरै कुराहरू व्यक्त भइसके। टाइम पनि हामी सुरुमा त म क्षमा चाहन्छु, यहाँ आउँदै भन्दै त्यहाँ 2वटा कार्यक्रम सकेर आउँदाखेरि अलिक ढिला भयो, त्यो प्रति म क्षमा प्रार्थी छु। यो नेपालका सामुदायिक विद्यालयहरू जम्मा विद्यालयका सङ्ख्या 35,000 समथिङ छन्। त्यसमध्ये 8,000 संस्थागत विद्यालयहरू छन्, हामी जसलाई निजी विद्यालय बोर्डिङ भन्छौँ। बाँकी सबै सामुदायिक विद्यालय। तपाईँहरूले गहिरेर हेर्नुभयो भने 3वटा यो राज्यको 3वटा विद्यालय बाहेक अरू सबै विद्यालय तपाईँहरू जस्तै अभिभावक समुदायले खोलेको विद्यालय हो, जहाँ कसैको 2 थोपा पसिना नचुहिएको होस्, जहाँ 2 घाँस नकाटिएको होस्, जहाँ 2 कप चिया नकाटिएको होस्, त्यस्तो विद्यालय भेट्नुहुन्न। सबै विद्यालयमा सबै अभिभावकले, सबै समुदायले आफ्नो घाँस काटेर, आफ्नो तलब काटेर, आफ्नो चिया खर्च काटेर, नानी बाबुको नाना काटेर विद्यालयमा छाना हालेका छन्, सरहरूलाई तलब पाएका छन्। यो नेपालभरका, यो देशभरका सम्पूर्ण सामुदायिक विद्यालयको व्यथा कथा यही समुद्रमावि त्यहाँबाट अछुतो रहने कुरै रहेन। त्यसैले यो विद्यालयले पनि घाँस काटेर, अभिभावकको घाँस काटेर यो विद्यालय यहाँसम्म हुर्केर आइपुग्यो। त्यो यहाँको योगदान, त्यो यहाँको जुन लगानी, त्यो जुन झुकाव, त्यो जुन डेडिकेसन छ, त्यसको लागि म नमन गर्न चाहन्छु एउटा शिक्षाकर्मीको हैसियतले। र यो 2014 सालमा स्थापना भएको विद्यालय आज कक्षा 12सम्म सञ्चालित छ। राज्यले लगभग सम्पूर्ण रूपमा राज्यले लगानी गरेको छ। अहिले यहाँ हाम्रो विष्णु श्रेष्ठज्यूले बोल्दै गर्नुहुँदा मैले पनि क्यालकुलेटर हाने, त्यहाँ बस्दै गर्दाखेरि क्यालकुलेटर हाने। एउटा विद्यार्थीको भागमा लगानीका हिसाबले लगभग 3200 रुपियाँ सरकारी लगानी रहेछ। तपाईँहरूले गर्नुभएको किताब किन्ने खर्च, कपी किन्ने खर्च, कपडा किन्ने खर्च आदि इत्यादि दिनुभएको टिफिन, त्यो हिसाबमै छैन। त्यो हिसाबले लगानीका हिसाबले अहिले दिएको चोखो यो भवन बनाएको त्यहाँ छैन फेरि, यो वार्षिक रूपमा आइरहेको तलब अनि अरू खर्चका हिसाब गर्दाखेरि 3200 रुपियाँ एउटा बच्चा नर्सरीदेखि 12 कक्षासम्म पढ्ने बच्चाको सरदरमा त्यति आउँदो रहेछ। त्यो लगानी सानो लगानी होइन। मात्रै हामीले के हो भने त्यो लगानीलाई सदुपयोग कति गऱ्यौँ, त्यहाँबाट उत्पादन कति, त्यो लगानी हो, त्यसबाट उत्पादन कति निकाल्यौँ, कस्तो जनशक्ति निकाल्यौँ। हाम्रो शिवपुरीलाई, त्यो पनि समुद्रलाई चाहिने जनशक्ति कस्तो थियो, त्यो निकाल्यौँ कि निकालेनौँ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसमा हामी छलफल गर्दै गरौँला। म थोरै कुराहरूमा मात्रै जान्छु। अहिले यो हामी दोस्रो चरणमा प्रवेश गर्छौँ। दोस्रो चरणमा फेरि तपाईँहरूसँग जोडिन्छु। म त्यो प्रक्रियाका हिसाबले त्यसमा पछि भन्नेछु। तर यहाँ सबै हिसाबले आइसक्यो, अघि धेरै कुरा आइसक्यो। चासो चिन्ता अभिभावकज्यूको कम देखेँ। अभिभावकज्यूको यतिको चासोले, यतिको चिन्ताले सामुदायिक विद्यालय, त्यस पनि माध्यमिक विद्यालय उकालो राख्दैन।
त्यसैले मेरो आग्रह यहाँहरूले नआउनु हुने अभिभावकज्यूहरूलाई रिले गर्नुहुनेछ। अभिभावकज्यूहरू विद्यालयप्रति उपस्थित हुनका लागि प्रेरित हुनैपर्छ, त्यो बाहेक विद्यालय उकालो लाग्नेवाला छैन। अब यो विविध उसमा जस्तो अघि मैले यहाँ एउटा कुरा चाहिँ जानकारी दिनै पर्ने भावनाले बोलेँ। अहिले हेर्साले चाहिँ आएर प्रस्तुत गर्दै गर्दाखेरि एउटा कुरो छुटेछ, मैले थप्न मात्र खोजेँ, अरू होइन। यहाँ इसिडी र विद्यालय कर्मचारीका लागि गाउँपालिकाले प्रति महिना 1000 दरले थपेको छ र वार्षिक 13,000 रुपियाँ त्यो जुन नेपाल सरकारले दिने तलबमाथि 1000 थपेर इसिडी र कर्मचारीका लागि मासिक 13,000 13 महिनाको हिसाबले दिन्छौँ हामी। वार्षिक 13,000 रुपियाँ कर्मचारीलाई र इसिडीलाई थपेका छौँ प्रति व्यक्ति। र अर्को कुरो प्रदेश सरकारले 1000 रुपियाँ थपेर इसिडीलाई 2000 थप आउँछ। 6000 आधारभूत तलब 2000 र 2000 चाहिँ अब पालिका थपेको 1000 प्रोत्साहन, प्रदेशले थपेको 1000 प्रोत्साहन गरेर 2000 उहाँहरूले 8000 मासिक पालिकाले अहिले निकास गरिरहेको छ। मैले त्यो जानकारी गराएर थपे छुट्याएको थपे को भन्दा चाहिँ शिवपुरीको मैले पहिला अलिकति पाएको थिएँ जनकसर हेर्सुको पाला समुद्र मावि भनेपछि अलिकति खोला चाहिँ हल्लिया थियो, हल्लिने त्यस वातावरण भएको अलिक बिचमा कता कता आयो। हामी उच्च शिक्षा चाहिँ उ गर्ने अलि राम्रो बनाउने भन्दा फेरि